कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविंदाय नमो नमः। मनुष्य भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, वृंदावन बिहारी लाल को, पुराण पुरुषोत्तम भगवान को जय जय। श्री राधे श्याम। अखिल कोटि ब्रह्मांड नायक कारण करुणा वरुणालय भक्तवांसा कल्पतरु श्री कृष्ण सर्वेश्वर प्रभु को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण को सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी उपस्थित भइसकेका छौँ। प्रभुले हामीलाई कृपा गरिराख्नु भएको छ। हामी भागवतको सेवा गर्ने यो सौभाग्यलाई प्राप्त गरिरहेका छौँ। हामी प्रतिदिन झैँ आज पनि यस विशेष पर्वका दिन हरिबोधिनी एकादशी यसलाई सदुपयोग गर्नका लागि यो सायंकालमा उपस्थित भएका छौँ। हामीहरूले पूर्व दिनमा प्रथम स्कन्धको अष्टम अध्यायका 30औं श्लोकसम्मका कथाहरूलाई सरसर्ती हेरेका छौँ। अब अगाडि हामी 31 श्लोकदेखि हेर्छौँ। 30 श्लोकसम्म उत्तराको गर्भलाई नाश गर्छु भन्ने हेतुले द्रोणाचार्य पुत्र अश्वत्थामाले ब्रह्मास्त्रको सन्धान गर्छन्। भगवान श्रीकृष्णले बचाउनुहुन्छ र भगवान हस्तिनापुरबाट द्वारकातिर प्रस्थान गर्न आँट्नु भएको हुन्छ। त्यतिखेरै कुन्ती महारानीले भगवानको स्तुति गर्दै हुनुहुन्छ। भगवानको स्तुतिका यी श्लोकहरू हामी हेरिरहेका छौँ। 30औं श्लोकसम्म स्तुति गरिराख्नु भएको छ। यहाँ अगाडि गएर अब कुन्ती महारानीले भगवानको स्तुति कसरी गर्नुहुन्छ अब हेरौँ। गोप्याददे त्वयि कृता गसिदाम तावत् याते दशाश्रुकलिलाञ्जन सम्भ्रमाक्षम् भक्त्रं निनीय भयभावनया स्थितस्य सामां विमोहयति भीरपि यद् विवेति। यत जोसँग जो भगवान कृष्णसँग भिहि अपि विभेति। यत जो भगवान श्रीकृष्णसँग यस्ता भगवान श्रीकृष्ण के लीला गरिराख्नु भएको छ। त्वयि कृतागसी एक कृष्ण त्वयि तपाईले अगसी कृत भनेको बदमासी गर्नुभयो। के बदमासी गर्नुभयो भन्दा दहीका भाँडाहरू फुटाइदिनु भयो, मक्खनका हन्डीहरू फुटाइदिनु भयो। यस्तो जो बदमासी तपाईले गर्नुभयो अनि अब त्यो बदमासीमा सजाय दिनका लागि गोपी भने कि यशोदा माताले के गर्नुभयो, दाम आददे हातमा दाम्लो लिनुभयो। अब बाँच्छु भनेर भगवान कृष्णलाई यशोदा माताले हातमा दाम्ला लिएर अब बाँध्नु पर्यो, यसले बदमासी गरो भन्न थाल्नुभयो। अब तावत तबसम्म तपाईँ चाहिँ कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि ते दशा तपाईँको दशा या ते दशा यस्तो खालको तपाईँको दशा छ। त्यो बेलामा कस्तो छ भन्दा अश्रु कलिलाञ्जन सम्भ्रमाक्षम अश्रु आँसु र भएका आँसु भएका तपाईँका कलिलाञ्जन भनेको गाजलले लतपत भएको गाजल लतपत भएको आँसु खसिरहेको यस्ता तपाईँका चञ्चल ती आँखाहरू त्यस्ता देखिन्छन्। अनि वक्त्रम भनेको शिरलाई चाहिँ अब बदमासी गरेपछि के गर्नु पर्यो, शिर ठाडो गर्न सकिएन। निनीय भनेको निहुर्याएर बस्नुभएको छ। अनि भय भावनाया भनेको डरको भावनाद्वारा, किनभने माताले आज अब केही न केही गर्नुहुन्छ, बदमासी गरियो चिउरा खाइन्छ भन्ने डर, त्यस्तो डर मनमा भए जसरी चाहिँ स्थितस्य रहनुभएका यस्ता सा तपाईँका ती जति लीलाहरू छन् तिनीहरूले चाहिँ माम मलाई विमोहयति एकदम मोहमा पुर्याउँछन्, मोह दिलाउँछन्। जोसँग भय पनि डराउँछ, डर पनि डराउँछ, त्यस्ता भगवान आज माताका डरले शिर निहुर्याएर चाहिँ बसिराख्नु भएको छ भनिसकेपछि यो कुराले मलाई चाहिँ मोहमा पुर्याउँछ, मोह दिलाउँछ भनेर यहाँ कुन्ती महारानी भन्दै हुनुहुन्छ। केचिदाहुरजं जातं पुण्यश्लोकस्य कीर्तये यदोः प्रियस्यान्ववाये मलयस्येव चन्दनम्। मलयस्य मलयाचल पर्वतको शोभालाई बढाउन अथवा यशलाई बढाउन, कीर्तिलाई बढाउन चन्दनम इव जसरी चन्दन
मलयाचल पर्वतमा पाइन्छन् अथवा उत्पत्ति हुन्छन्, उम्रन्छन् भनौँ न, चन्दनका बिरुवाहरू उम्रन्छन् र मलयाचल पर्वतको यश बढेको छ। त्यस्तै गरेर केचित कोही व्यक्तिहरू चाहिँ के भन्छन् त भन्दा पुण्य श्लोकस्य कीर्तये, पुण्य श्लोकस्य युधिष्ठिरस्य कीर्तये भनेको यश बढाउनका लागि, कीर्ति बढाउनका लागि। पुण्य श्लोक युधिष्ठिर आफ्ना भाइ दाजु, आफ्ना दाइ युधिष्ठिरको कीर्तिलाई बढाउनका लागि अजम भनेको अजन्मा, जो जन्मरहित हुनुहुन्छ, अजन्मा हुनुहुन्छ र पनि जातम जन्मनुभयो। अब कस्ता पुण्य श्लोकस्य भन्दा प्रियस्य, अत्यन्त प्रिय, प्रिय युधिष्ठिरको कीर्तिलाई बढाउनका लागि। यदोः अन्वभावे जातम, यदु कुलमा, यादवहरूका कुलमा चाहिँ जातम जन्मनुभयो। जसरी मलयाचल पर्वतको शोभालाई चन्दनको वृक्ष उम्रिएर शोभा दिन्छ, त्यस्तै यदुकुलमा हजुरको जन्म भएर युधिष्ठिर आदिको कीर्तिलाई चाहिँ प्रसारित गर्नुभयो अथवा कीर्तिहरू फैलिएर गए अथवा कीर्ति फैलिनका लागि तपाईँले सहयोग पुर्याउनुभयो। अपरे वसुदेवस्य देवक्यां याचितोऽभ्यगात् अजस्त्वमस्य क्षेमाय वधाय च सुरद्विषाम्। अपरे अरू कोही व्यक्तिहरू चाहिँ के भन्छन् त भन्दा वसुदेवस्य देवक्यां याचितः, वसुदेवले देवकी माताका गर्भमा आएर जन्म लिनुहोस् भनेर पूर्व जन्ममा वसुदेव र देवकी माताले पूर्व जन्ममा भगवानलाई हाम्रै पुत्रका रूपमा तपाईँ जन्मनुहोस् भनेर माग्नु भएको थियो, वर माग्नु भएको थियो। अब यो जन्ममा त हुँदैन, अर्को जन्ममा चाहिँ म तपाईँहरूकै पुत्रका रूपमा जन्मन्छु भनेर भगवानले वरदान पनि दिनुभएको थियो। तिनै देवकी र वसुदेवको प्रार्थनाद्वारा त्वम हजुर भगवान अजह अजन्मा भए तापनि अस्य विश्वस्य यो संसारको क्षेमाय कल्याणका लागि र सुरद्विषाम भनेका सुर देवताका द्वेषीहरू राक्षसहरूको बधाय च नाश गर्नका लागि पनि अभ्यगात पृथ्वीमा अवतरित हुनुभयो, आउनुभयो। वसुदेव देवकीको प्रार्थना सुनेर संसारको कल्याणका लागि र राक्षस दुष्टहरूको वध गर्नका लागि, विनाश गर्नका लागि संसारमा हजुरले जन्म लिनुभयो। भारावतारणायान्ये भुवो नावैवो दधौ सीदन्त्या भूरि भारेण जातो ह्यात्मा भुवार्थितः। उदधौ नावैव, उदधौ भनेको समुद्रमा, जलधिमा, नावैव नाउ जस्तै गरी, जसरी जलधि समुद्रमा पार तर्नका लागि नौकाको आवश्यकता पर्दछ, नदी पार तर्नका लागि नौकाको आवश्यकता पर्दछ, त्यस्तै गरेर भूरि भारेण दुष्ट राक्षस प्रवृत्तिहरूको भारद्वारा अत्यन्त पीडित भएकी, सीदन्त्या पीडित भइरहेकी भुवः पृथ्वीको भारावतारणाय, भार पृथ्वीको भार हर्नका लागि, भारलाई कम्ती गर्नका लागि, भार हर्नका लागि आत्मभुवार्थितः, आत्मभू ब्रह्मणा अर्थितः प्रार्थितः, ब्रह्माजीद्वारा प्रार्थना गरिसकिसकेपछि जातः तपाईँ जन्मनुभयो। हि निश्चय नै तपाईँ पृथ्वीको भार हरण गर्नका लागि जन्मनु भएको हो भनेर अन्य अरू कसैले चाहिँ भन्ने गर्दछन्। कसैले वसुदेव र देवकीको प्रार्थनाद्वारा तपाईँ जन्मनुभयो भनेर भन्दछन्। कसैले के भन्छन् त भन्दाखेरि पृथ्वीमा दुष्टहरूको संख्या बढेर गयो, पृथ्वीलाई भार भयो र पृथ्वीको भार हरण गर्नका लागि तपाईँले जन्म लिनुभयो भनेर कसैले भन्ने गर्दछन्। भवेस्मिन् क्लिश्यमानानाम् अविद्या काम कर्मभिः श्रवण स्मरणार्हानि करिष्यन्निति केचन कोही व्यक्तिहरू चाहिँ के भन्छन् भने अस्मिन् भवे यो संसारमा अविद्या काम कर्मभिः क्लिश्यमानानाम्, अविद्या काम कर्म यस्ता मनोविकारहरूद्वारा क्लेश प्राप्त भएका जीव र दुःख पाइरहेका यस्ता जीवहरूका लागि चाहिँ श्रवण स्मरणार्हाणि करिष्यन् इति, श्रवण
सुन्नका लागि योग्य र स्मरण गर्नका लागि योग्य अर्हाणी योग्यानी यी यस्ता लीला चरित्रहरूलाई गर्नका लागि करिष्यन गर्नका लागि इति भनेर भन्दछन्। कसैले चाहिँ के भन्दा भयो त भन्दाखेरि संसारका मनुष्यहरू प्राणीहरू दुःखी भए, अविद्या काम कर्म न विद्या छ, न चाहिँ काम वासनालाई जित्न सकेका छन्, न कर्म नै कुशल गर्न सकेका छन्। यस्ता जीवहरूको कुशलता अब कसरी यिनीहरूको कल्याण गर्ने त भन्ने भगवानले विचार गरेर म गएर पृथ्वीमा लीला राम्रा लीला स्मरण गर्नका लागि अथवा चिन्तन गर्नका लागि राम्रा लीलाहरू गर्छु, त्यही स्मरण गरेर उनीहरूले आफ्नो कल्याणलाई प्राप्त गर्न सक्छन् भन्ने यो सम्झेर तपाईँले पृथ्वीमा अवतार लिनुभएको भनेर कोही भन्दछन्। शृण्वन्ति गायन्ति गृह्णन्त्यभीक्ष्णशः स्मरन्ति नन्दन्ति तवेहितं जनाः तयैव पश्यन्त्यचिरेण तावकं भव प्रवाहो परमं पदाम्बुजम्। जनाः मनुष्यहरू तब इहितं चेष्टितं हजुरका चरित्रहरूको हजुरका लीलामृतहरूको के गर्दछन्? स्मरन्ति स्मरण गर्दछन्, शृण्वन्ति श्रवण गर्दछन्, गायन्ति गान गर्दछन्, अनि गृह्णन्ति कीर्तन गर्दछन्। अरे एकचोटि मात्रै हो होइन, अवेक्षणशः नैरन्तर्येण निरन्तर बार बार के गर्दछन्? श्रवण गर्दछन्, गान गर्दछन्, अनि कीर्तन गर्दछन्, अनि स्मरण गर्दछन् र त्यो सबै गरेर नन्दन्ती अन्तिममा खुसी हुन्छन्, आनन्दलाई प्राप्त गर्दछन्। ते एव तावकम पदाम्बुजम, तिनै व्यक्तिहरू जो तपाईँका लीला चरित्रहरूको स्मरण गरेर रमाउँछन् तिनै व्यक्तिहरू तावकम पदाम्बुजम तपाईँका चरण कमलहरू। कस्ता चरण कमलहरू भन्दा भवप्रवाह उपरमम, यो संसारलाई चाहिँ नष्ट गर्नेवाला, संसारको जन्म मरण रूपी यो जुन चक्र छ यसलाई नष्ट गर्ने भएको तपाईँको चरण कमललाई चाहिँ अचिरेण पश्यन्ति, चाँडै नै के गर्दछन्? देख्न सक्दछन्, प्राप्त गर्न सक्दछन्। तिनै व्यक्तिहरूले जसले तपाईँका लीला कथाहरूको गान श्रवण स्मरण कीर्तन गर्दछन् तिनै व्यक्तिहरूले नै तपाईँको चरण कमललाई प्राप्त गर्न सक्दछन्। अप्यद्यनस्त्वं स्वकृते हिता प्रभो जिहाससे स्वेत् श्रुतो निजीविनः येषां न चान्यद् भवतः पदाम्बुजात् परायणं राजसुयोजितामशाम्। हे प्रभु स्वकृते हित, हे प्रभु आफ्ना परिजनहरूलाई सधैँ हित गर्ने हुनुभएका हे प्रभु हे कृष्ण, अनुजीविनः भनेका तपाईँकै आश्रयमा जीवन जिउनेहरू हामी हैन, तपाईँकै अनुजीवी हामी भनौँ न, अनुजीवी हामीहरूलाई अद्य आज त्वम जिहाससी स्वित, के तपाईँ छोडेर जानुहुन्छ भनेर यहाँ कुन्ती महारानी भन्दै हुनुहुन्छ। अब के भन्नुहुन्छ त भन्दा योजिताम हसाम राजसु भनेको संसारका जति पनि राजाहरू छन् ती राजाहरूसँग त हाम्रो वैरभाव भइसकिसकेको छ, कसैले हामीहरूलाई राम्रो मान्दैनन्। किनकि योजित अम्हसाम राजसु, राजसु भनेको सम्पूर्ण राज खानदान राजकुलहरूमा चाहिँ अम्हसाम योजित दुष्टता जोडिसकेको छ अथवा वैरता जोडिसकेको छ। अब येषाम अस्माकम जो हामीहरूको भवतः अन्यत तपाईँभन्दा अरू कोही परायणम आश्रय दाता श्रुरिदह आफन्तजन न छैन। तपाईँको चरण कमल पदाम्बुजा, तपाईँको चरण कमल भन्दा हाम्रो कुनै पनि आश्रय ग्रहण गर्ने ठाउँ छैन। त्यसकारण हामीहरूलाई तपाईँ के आज छोडेर जाँदै हुनुहुन्छ, हामी के गरेर बाँच्ने भनेर यसरी कुन्ती महारानीले भगवानलाई भन्दैछिन्। भगवान श्रीकृष्णलाई के वयं नाम रूपाभ्यां यदुभिः सह पाण्डवाः भवतो दर्शनं यर्हि ऋषिकाणामिवेशितुः। ईशितुः ऋषिकाणामिव, जसरी चेतन शून्य इन्द्रियहरू चल्दैनन्, एउटा मृत व्यक्तिको शरीरका कुनै इन्द्रियहरू बाह्य इन्द्रियहरू चल्न सक्छन्, चल्दैनन् नि, हो त्यस्तै ईशितुम भनेको स्वामी चलाउनेवाला
होइन। चेतन वस्तु बेगरको ऋषिकाणामिव भनेको इन्द्रियाणामिव, इन्द्रियहरू झैँ चेतन तत्त्व रहित इन्द्रियहरू झैँ भवतः अदर्शनम तपाईँको दर्शन बिना यर्हि यर्हि किनभने भवतः अदर्शनम तपाईँको दर्शन बिना चाहिँ यदुभिः नामरूपाभ्याम यदुभिः सह पाण्डवाः पाण्डवहरू यदुकुल सहित पाण्डवहरू चाहिँ नामरूपाभ्याम वयम के हाम्रो नाम रहन्छ के रूप रहन्छ। तपाईँ बिना न हाम्रो कुनै नामै रहन सक्छ न कुनै रूप नै रहन सक्छ। हामी त चेतनाहीन शरीर जस्ता हुन्छौँ तपाईँ बिना भनेर यसरी कुन्ती महारानीले भगवानको प्रार्थना गर्दै हुनुहुन्छ, भगवानलाई भन्दै हुनुहुन्छ। नेयम शोभिष्यते तत्र यथेदानीं गदाधर त्वत्पदैरङ्किता भाति स्वलक्षण विलक्षितैः। हे गदाधर, हे गदाधारी भगवान, स्वलक्षण विलक्षितैः तपाईका शङ्ख चक्र गदा पद्म अङ्कित चरण कमलहरूद्वारा अङ्किता भनेको चिन्हित भएकी इयम यी पृथ्वी यी हस्तिनापुर इदानीं यथा शोभिष्यते अहिले जसरी शोभाले युक्त भएकी छिन् अथवा भाति भनेको देदीप्त भएकी छिन्, एउटा ऐश्वर्यलाई प्राप्त गरेकी छिन्। तपाईँ बिना तपाईँ नभएका बेला चाहिँ न शोभिष्यते न इयम शोभिष्यते यी पृथ्वी यी हस्तिनापुरको शोभा रहने छैन, शोभा घटेर जानेछ। जो तपाईँका चरण कमल परेका छन्, तपाईँका चरण कमलका ती शङ्ख चक्र गदा पद्म अङ्कित चिन्हहरू पृथ्वीमा परेका छन्, हस्तिनापुरमा परेका छन्, तबसम्म मात्रै हस्तिनापुरको शोभा छ। तपाईँबाट रहित भइसकिसकेपछि हस्तिनापुरको कुनै शोभा रहने छैन। हे प्रभु, हे गदाधर भनेर भन्नुभयो। इमे जनपदा श्रद्धा सुपक्वौषधिभिरुदः वनाद्रि नद्युदन्वन्तो ये धन्ते तव वीक्षितैः। श्रद्धा इमे जनपदाः तपाईँ हुन्जेल मात्रै ऐश्वर्य सम्पन्न छन् यी जनपदहरू। इमे जनपदाः श्रद्धाः ऐश्वर्य सम्पन्न तपाईँ हुन्जेलसम्म मात्रै छन् यी सहरहरू। अनि सुपक्वौषधिभिरुदः यी खेतबारीका धानहरू लता वृक्षहरू पनि तपाईँ हुन्जेलसम्म मात्रै खुसी हुनेछन्। तपाईँ यहाँदेखि जब हिँड्नुहुन्छ तब यिनीहरू पनि खुसी हुने छैनन्। त्यस्तै गरेर वनाद्रि नद्युदन्वन्तो वन जङ्गल अद्रि पर्वत नदी उदन्वन्तः समुद्रहरू पनि तब वीक्षितैः हेदन्ते तपाईँका दृष्टिगोचरद्वारा मात्रै हेदन्ते समृद्धिलाई प्राप्त गर्दछन्, बढ्दछन्। यिनीहरूको समृद्धि तबसम्म मात्रै बढ्दछ जब तपाईँको दृष्टि पर्दछ। तपाईँको दृष्टि बेगर यिनीहरूको समृद्धि ऐश्वर्य रहने छैन। तपाईँका दृष्टिमा नै छ समृद्धि भनेर भन्नुभयो। अब अगाडि के भन्नुहुन्छ कुन्ती महारानी भने अथ विश्वेश विश्वात्मन विश्वमूर्ते स्वकेषु मे स्नेहपाशमिमं छिन्धि दृढं पाण्डुषु वृष्णिषु। अथ अनन्तरम हे भगवान हे कृष्ण अथ अब त मेरो स्वकेषु मेरा आफ्ना भनिएका यी वृष्णिषु वृष्णि वंशमा र पाण्डुषु पाण्डुवंशमा दृढ भएर रहेको बलियो रहेको स्नेहपाशम इमम स्नेहपाशम यो स्नेहपाशलाई स्नेहरूपी यो मायाको डोरीलाई छिन्दी अब त काटिदिनुहोस् कृष्ण। यी वृष्णि वंशी र यी पाण्डु वंशीमा मेरो मायाको डोरी यति बलियो भएर बाँधिएको छ, अब यसलाई काटिदिनुहोस्। हे विश्वेश हे विश्वका मालिक भएका कृष्ण, हे विश्वात्मन हे विश्वका आत्मस्वरूप हे विश्वमूर्ति भनेर यसरी कृष्णलाई अब वृष्णि वंशी र पाण्डु वंशीमा रहेको यो मेरो मायापाश छुटाइदिनुहोस्, छेदन गरिदिनुहोस् भनेर कुन्ती महारानी भन्नुहुन्छ। त्वयि मेनन्य विषया मतिर्मधुपते सकृत रदिमुद्वहता दद्धा गङ्गे बौगमुदन्वती। अगाडि के भन्नुहुन्छ कुन्ती महारानी भन्दा गङ्गे औघ उदन्वती अद्धा जसरी गङ्गाको वेग समुद्रतिर निरन्तर प्रवाहित भएर जान्छ। गङ्गा ओघ उदन्वती गङ्गाको वेग निरन्तर समुद्रतिर धाए जस्तै हे मधुपते हे मधुवंशका
मालिक हुनुभएका हे कृष्ण, मे अनन्य विषया मे अनन्य भक्तिले युक्त भएकी मेरो त्वयि तपाईँमा मति असकृत मति बुद्धि र रति प्रेम चाहिँ के भएर जाओस्, असकृत निरन्तर उद्वहतात् भनेको बढेर जाओस्, तपाईँतिरै मेरो प्रेम र भक्ति बढेर जाओस्। जसरी गङ्गाको वेग समुद्रतिर निरन्तर गइरहन्छ, त्यस्तै बारम्बार तपाईँमा चाहिँ मेरो प्रेम भक्ति बढेर जाओस्। श्री कृष्ण कृष्ण सख वृष्ण ऋषभावनी ध्रुव राजन्य वंश दहना नपवर्ग वीर्य गोविंद गोद्विज सुरार्ति हरावतार योगेश्वराखिल गुरो भगवन नमस्ते। हे श्री कृष्ण, हे कृष्ण सख, हे वृष्ण ऋषभ, यहाँ सम्बोधन गर्दै हुनुहुन्छ। हे श्री कृष्ण, हे ऐश्वर्य सम्पन्न कृष्ण, हे कृष्ण सख, हे अर्जुनका साथी कृष्ण, हे वृष्ण ऋषभ, हे वृष्णि वंशीका श्रेष्ठ पुरुष, अवनिध्रुक राजन्य वंश दहन। अवनिध्रुक भनेको पृथ्वीका दुष्ट राजन्य वंश दहन, राजाको कुल खानदानलाई नष्ट गर्नका लागि अग्नि समान तेजस्वी हुनुभएका अपवर्ग वीर्य, हे मोक्षका साधन हुनुभएका अखिल विश्व गुरो हो, अखिल गुरो हो भनेको सारा संसारका विश्वका गुरु, योगेश्वर योगीहरूका पनि ईश्वर तपाईँ, गोद्विज सुरार्ति हरावतार। गो भनेको गाई, द्विज ब्राह्मण र सुर देवताहरूको आरती दुःखलाई हरण गर्नका लागि अवतार गर्नु, जो ग्रहण गर्नुभएको छ। यस्ता तपाईँ हे गोविन्द, हे गोरक्षक भगवान, हे भगवान नमस्ते, तपाईँलाई बार बार नमस्कार छ भनेर यहाँ कुन्ती महारानीले भगवानको दिव्य स्तुति गर्नुभयो, धेरै श्लोकमा स्तुति गर्नुभयो। अब अगाडि सुतजी महाराज भन्दै हुनुहुन्छ, पृथायेत्थं कलपदैः परिणोताखिलोदयः मन्दं जहास वैकुण्ठो मोहयन्निव मायया। इत्थं कलपदैः परिणोताखिलोदयः पृथया। पृथया भनेको पृथा कुन्तीद्वारा, इत्थम यस्ता प्रकारले कलपदैः अत्यन्त मिठो स्वरमा परिणुता अखिलोदय राम्रा राम्रा भगवानका स्तुतिहरू गाथा लीलाहरूलाई भनिसकिसकेपछि अब भगवानले के गर्नु भन्दा माया मोहयन इव वैकुण्ठ, आफ्नी माया शक्तिद्वारा सबैलाई मोह दिलाउँदै, मोहमा प्राप्त गराउँदै वैकुण्ठ मन्दम जहास, वैकुण्ठ भगवान वैकुण्ठ का स्वामी हुनुभएका कृष्णले मन्दम जहास मन्द मुस्कान दिनुभयो होइन, मन्द मुस्कुराउनु भयो। भगवानका त्यो मुस्कुराहटमा नि माया लुकेकी छिन्। जब भगवानले यसो हाँसिदिनु भयो, अब कुन्तीले बिर्सिन् भगवानको भगवत्तालाई। अगाडि भगवानले जब ब्रह्मास्त्रको चाहिँ आफ्नो सुदर्शन चक्रद्वारा सामना गर्नुभयो अथवा ब्रह्मास्त्रलाई शान्त बनाउनु भयो, त्यतिखेर भगवानको भगवत्तालाई देखिन्, स्तुति गर्दै थिइन्। अब यति लामो स्तुति गरिन्, भगवानले आफ्नी मायालाई अगाडि सारेर मन्द मुस्कानमा चाहिँ यसो के हाँस्दिनु भएको थियो। त्यतिखेर अब के भयो, कुन्ती महारानीले जो भगवानको भगवत्तालाई बिर्सिन्, भुलिन्। अब अगाडि के भन्नुहुन्छ त भगवान, ताम्बाडमित्युपामन्त्र्य प्रवेश्य गजसाह्वयम् स्त्रियश्च स्वपुरं यास्यन् प्रेम्णा राज्ञा निवारितः तां पृथां बाढम् इति उपामन्त्र्य। ती कुन्ती महारानीलाई तपाईले भने जस्तै हुन्छ भनेर बाढम् बाढम् भनेर यसरी भनेर गजसाह्वयम् प्रवेश्य रथबाट ओर्लिनु भयो, हस्तिनापुरतिर प्रवेश गर्नुभयो। अगाडि नै मायालाई त छोडिसक्नु भएको छ भगवानले। उनीहरूलाई कस्तो लाग्यो त भन्दा भगवान अब चाहिँ हस्तिनापुरतिरै बस्नुहुन्छ भने जस्तो लाग्यो। तर अन्तिममा के गर्नुभयो त भगवानले भन्दा स्त्रियश्च उपामन्त्रीय भनेको सुभद्रा, उत्तरा अनि कुन्ती आदि सबै स्त्रीहरूलाई चाहिँ अब म जान्छु ल भनेर फेरि हिँड्न आँट्नु हो। अब भगवान के गर्नुहुन्छ, स्वपुरम यास्यन्
जानका लागि द्वारका जानका लागि निक्लिन आँट्नु भएको थियो। त्यतिखेर के भयो भन्दा प्रेमपूर्वक राज्ञा युधिष्ठिरद्वारा चाहिँ निवारित। युधिष्ठिर महाराजले जान दिनु भएन, भगवान कृष्णलाई रोक्नुभयो। अब यहाँ भगवान श्रीकृष्णलाई युधिष्ठिरले द्वारका जानबाट रोक्नु भएको छ। यहाँदेखि अगाडिका प्रसङ्ग के हुन्छन् भोलि हाम्रो यो सायङ्कालीन सत्रमा हामी हेर्ने नै छौँ। आजको यो सत्रलाई यहीँ विश्राम गरौँ। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको